साथीभाइहरू वेलकम टू द न्यू भिडियो अफ नेपाल ई स्टडी। यस भिडियोमा हामी कार्डिनल नम्बर अफ युनियन अफ 3 सेट्सको बारेमा पढ्छौँ। हामीले अघिल्लो भिडियोमा कार्डिनल नम्बर अफ युनियन अफ 2 सेट्सको बारेमा पढिसकेका छौँ। त्यो भिडियो तपाईँले हेर्नुभएको छैन भने हाम्रो प्लेलिस्टमा गएर त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ, अथवा त्यस भिडियोको लिङ्क म यस भिडियोको डेस्क्रिप्सनमा पनि राखिदिउँला। ओके, अब लेट अस प्रोसिड एन्ड फाइन्ड द कार्डिनल नम्बर अफ युनियन अफ 3 सेट्स। हामी के सपोज गरौँ भने वी हेभ 3 ओभरल्यापिङ सेट्स, सेट ए, सेट बी एन्ड सेट सी। दिस 3 ओभरल्यापिङ सेट्स आर द सबसेट अफ युनिभर्सल सेट यु। मैले के भने हामीसँग 3वटा सेट छन्, हामी सपोज गरौँ हामीसँग 3वटा सेट छन्, सेट ए, सेट बी एन्ड सेट सी। दिस 3 आर ओभरल्यापिङ सेट्स एन्ड दिस 3 आर द सबसेट्स अफ युनिभर्सल सेट यु। अब मानौँ cardinal number of set A is represented as n of A, cardinal number of set B is represented as n of B, and cardinal number of set C is n of C. हामीले के निकाल्नु पर्ने छ? We have to find cardinal number of union of 3 sets, right? We have to find cardinal number of union of 3 sets. Union यो 3वटा सेटको युनियन के हुन सक्छ? यो 3वटा सेटको युनियन विल बी A युनियन B युनियन C, हैन। अब यदि हामीलाई ए युनियन बी युनियन सी को कार्डिनल नम्बर निकाल्नु पर्ने छ भने वी क्यान रिप्रेजेन्ट दिस एज एन अफ ए युनियन बी युनियन सी, राइट? सो वी हेभ टु फाइन्ड एन अफ ए युनियन बी युनियन सी। ओके, अब वी क्यान राइट एन अफ ए युनियन बी युनियन सी एज एन अफ ए युनियन बी युनियन सी। मैले के गरेँ, यो बी युनियन सीलाई यो ब्र्याकेटभित्र मात्र राखेँ, राइट? अब this can be written as n of A plus n of B union C minus n of A intersection B union C. हो कि हैन? हामीले के पढेका छौँ भने n of x union y can be written as n of x plus n of y minus n of x intersection y, right? So यदि हामीले यसलाई सेट x र यसलाई सेट y मान्यौँ भने वी क्यान राइट दिस एज n of x प्लस n of y माइनस n of a इन्टरसेक्सन y। यसलाई हामीले के मान्यौँ? दिस इज b युनियन c लाई हामीले y मान्यौँ र a लाई हामीले x मान्यौँ। ओके, फेरि पनि हेरौँ है त। यदि हामीले a लाई x र b युनियन c होललाई y मान्यौँ भने वी क्यान राइट दिस एज n of x प्लस n of y, हैन, n of y, y को सट्टामा हामीले के लेख्यौँ? b युनियन c माइनस n of x इन्टरसेक्सन y, x को सट्टामा हामीले a र y को सट्टामा हामीले b युनियन c लेख्यौँ, राइट? यतिसम्म हामी क्लियर छौँ। अब अगाडि बढौँ। अब अगाडि बढ्नुभन्दा अगाडि हामी पहिला हेरौँ n of a इन्टरसेक्सन b युनियन c लाई कसरी लेख्न सकिन्छ। वी हेभ टु फाइन्ड n of a इन्टरसेक्सन b युनियन c। त्यसको लागि हामी वेन डायग्रामको युज गरौँ। ओके, लेट अस से दिस इज योर सेट ए, दिस इज योर सेट बी एन्ड दिस इज योर सेट सी। सेट ए, सेट बी, सेट सी। बी युनियन सी पहिला हामी हेरौँ। बी युनियन सी, बी युनियन सीलाई कुन पार्टले रिप्रेजेन्ट गर्छ? बी युनियन सी विल बी रिप्रेजेन्टेड बाई दिस पार्ट, राइट? यो भयो हाम्रो बी युनियन सी, राइट? यदि हामीले ए लाई हटाइदियौँ भने वी क्यान सी द्याट सेट बी एन्ड सेट सी आर प्रेजेन्ट र यो सेडेड रिजनले हामीलाई बी युनियन सी दियो, राइट? अब बी युनियन सी फाइन्ड गऱ्यौँ हामीले। अब हामीले फाइन्ड गर्नुपर्ने छ ए इन्टरसेक्सन बी युनियन सी, राइट? वी हेभ टु फाइन्ड द इन्टरसेक्सन अफ सेट ए एन्ड बी युनियन सी, हैन? त्यसको लागि हामी सेट ए लाई भेन डायग्राममा फेरि ल्याउँ। ओके, अब यदि हामीले यस सेट ए लाई ब्ल्याक कलरले रिप्रेजेन्ट गऱ्यौँ भने हामी के भन्न सक्छौँ? सेट ए र बी युनियन सी को इन्टरसेक्सन कहाँ कहाँ हुन्छ? लेट अस सी है त। सेट ए र बी युनियन सी को इन्टरसेक्सन एउटा यो पार्टमा भयो, अर्को यो पार्टमा भयो, राइट? त्यसो भए यो पार्ट भनेको के भयो? दिस इज द इन्टरसेक्सन अफ ए एन्ड बी। सेट ए र सेट बी को इन्टरसेक्सन भयो यो पार्ट, र दिस पार्ट इज इन्टरसेक्सन अफ सेट ए एन्ड सेट सी। हो कि हैन? ल यसलाई अझै सिम्प्लिफाई गरेर हेरौँ है त। लेट अस से हामी एकपल्टको लागि
सेट सी लाई रिमुभ गर्छौँ। त्यसो भए इफ दिस इज सेट ए, दिस इज सेट बी, यो पार्ट हाम्रो के हुने भयो? ए इन्टरसेक्सन बी। मैले माथि त्यही लेखेको छु, राइट। सिमिलरली यदि मैले सेट बी लाई रिमुभ गरेर सेट ए र सेट सी मात्र राखेँ भने यो पार्टले मलाई के दिने भयो? ए इन्टरसेक्सन सी। मैले यहाँ त्यही लेखेको छु, राइट। सो यदि हामीले ए इन्टरसेक्सन बी युनियन सी हेऱ्यौँ भने वी क्यान राइट दिस एज ए इन्टरसेक्सन बी युनियन ए इन्टरसेक्सन सी। हो कि होइन? मलाई टोटलमा यति पार्ट चाहिन्छ है। इन टोटल आई निड दिस पार्ट। यसलाई कसरी रिप्रेजेन्ट गर्ने त? यो भयो तपाईँको ए इन्टरसेक्सन बी, यो भयो तपाईँको ए इन्टरसेक्सन सी। यदि यो दुटाको मैले युनियन लिएँ भने म ए इन्टरसेक्सन बी युनियन सी पाउँछु, राइट। सो आई क्यान राइट ए इन्टरसेक्सन बी युनियन सी एज ए इन्टरसेक्सन बी युनियन ए इन्टरसेक्सन सी। ओके। सो त्यसो भए अहिलेको रिजल्टहरू युज गरेर हामी के लेख्न सक्छौँ भने वी क्यान सिम्प्लिफाई दिस एज एन अफ ए प्लस, अब एन अफ बी युनियन सीलाई हामी के ब्रेकडाउन गर्न सक्छौँ? वी क्यान राइट दिस एज एन अफ बी प्लस एन अफ सी माइनस एन अफ बी इन्टरसेक्सन सी, राइट। र अहिले हामीले भर्खरै पढे अनुसार एन अफ ए इन्टरसेक्सन बी युनियन सी क्यान बी रिटन एज एन अफ ए इन्टरसेक्सन बी युनियन एन अफ ए इन्टरसेक्सन सी, राइट। सो वी क्यान राइट दिस एज एन अफ ए इन्टरसेक्सन बी युनियन ए इन्टरसेक्सन सी, राइट। अब अगाडि बढ्नका लागि हामीले एन अफ ए इन्टरसेक्सन बी युनियन ए इन्टरसेक्सन सीलाई ब्रेकडाउन गर्नुपर्ने हुन्छ। ओके। लेट अस से हामी सपोज गरौँ ए इन्टरसेक्सन बी इज सेट एक्स एन्ड ए इन्टरसेक्सन सी इज सेट वाई भनेपछि हामी यसलाई के लेख्न सक्छौँ? एन अफ ए इन्टरसेक्सन बी युनियन ए इन्टरसेक्सन सी क्यान बी रिटन एज एन अफ एक्स युनियन वाई, राइट। यसको फर्मुला हामीलाई थाहा छ। वी क्यान राइट दिस एज एन अफ एक्स प्लस एन अफ वाई माइनस एन अफ एक्स इन्टरसेक्सन वाई, होइन। अब यदि हामीले एक्स र वाईको भ्याल्यु हामीले हाल्यौँ भने वी क्यान राइट दिस एज एन अफ ए इन्टरसेक्सन बी प्लस एन अफ ए इन्टरसेक्सन सी माइनस एन अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन ए इन्टरसेक्सन सी, राइट। यतिसम्म हामी क्लियर छौँ? त्यसो भए हामी के लेख्न सक्छौँ? वी क्यान राइट दिस एज एन अफ ए प्लस एन अफ बी प्लस एन अफ सी माइनस एन अफ बी इन्टरसेक्सन सी माइनस एन अफ ए इन्टरसेक्सन बी प्लस एन अफ ए इन्टरसेक्सन सी माइनस एन अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन ए इन्टरसेक्सन सी, right? This can be simplified as n of a plus n of b plus n of c minus n of b intersection c. अब यो ब्रैकेटलाई हामीले खोल्यौं भने यहाँ हाम्रो अगाडि माइनस साइन छ, सो दिस क्यान बी रिटन एज n of minus n of a intersection b minus n of a intersection c plus n of a intersection b intersection a intersection c, राइट? अब अगाडि बढ्नका लागि हामीले अब यो सल्भ गर्नुपर्ने हुन्छ. ओके, वी हेभ टु फाइन्ड n of a intersection b intersection a intersection c. यसको लागि फेरि हामी भेन डायग्रामको युज गर्छौं. लेट अस से दिस इज योर सेट a, दिस इज योर सेट b, दिस इज योर सेट c. यो भेन डायग्रामको युज मैले तपाईलाई बुझाउनको लागि मात्र गरेको. ओके, दिस इज योर सेट a, दिस इज योर सेट b, दिस इज योर सेट c. हामीलाई पहिला भनिएको छ a इन्टरसेक्सन b. एकपल्टको लागि हामी सेट c लाई हटाइदिउँ. त्यसो भए a इन्टरसेक्सन b मलाई कुन पार्टले दिन्छ त? a इन्टरसेक्सन b विल बी दिस पार्ट. सिमिलरली अब फाइन्ड गरौँ a इन्टरसेक्सन c. a इन्टरसेक्सन c का लागि मैले सेट c ल्याउनु पर्यो. लेट अस से दिस इज योर सेट c. a इन्टरसेक्सन c विल बी दिस पार्ट, हैन? अब मैले a इन्टरसेक्सन b फाइन्ड गरेँ, a इन्टरसेक्सन c फाइन्ड गरेँ. मैले यो दुईटा सेटको इन्टरसेक्सन फाइन्ड गर्नुपर्ने छ, हैन? यो दुईवटा सेटको इन्टरसेक्सन फाइन्ड गर्नुपर्ने छ. यो दुईवटा सेटको इन्टरसेक्सन कुन पार्टले दिन्छ त मलाई? यो दुईवटा पार्ट, यो पार्ट र यो पार्ट म कमन कुन चाहिँ पार्ट छ त? दिस पार्ट इज कमन, हैन? यो पार्टले मलाई के दिन्छ? दिस पार्ट इज
A intersection B intersection C, राइट. सो यो सबै कुरा रट्नु पर्ने हुँदैन. तपाईँले भेन डायग्राम युज गरेर भ्यू गर्न सक्नुहुन्छ. ओके, यो हाम्रो भयो. वी क्यान राइट एन अफ ए इंटरसेक्शन बी इंटरसेक्शन ए इंटरसेक्शन सी लाई हामी लेख्न सक्छौँ एन अफ ए इंटरसेक्शन बी इंटरसेक्शन सी, राइट. सो दिस क्यान बी रिटन एज एन अफ ए प्लस एन अफ बी प्लस एन अफ सी माइनस एन अफ बी इंटरसेक्शन सी माइनस एन अफ ए इंटरसेक्शन बी माइनस एन अफ ए इंटरसेक्शन सी प्लस एन अफ ए इंटरसेक्शन बी इंटरसेक्शन सी. अब यसले हामीले मिलाएर लेख्यौँ भने वी क्यान राइट दिस एज एन अफ ए प्लस एन अफ बी प्लस एन अफ सी माइनस यो इंटरसेक्शन बी लाई म यता ल्याउँछु. ओके, एन अफ ए इंटरसेक्शन बी माइनस यो बी इंटरसेक्शन सी अब लेख्ने हामी माइनस एन अफ बी इंटरसेक्शन सी माइनस एन अफ ए इंटरसेक्शन सी. यो ए इंटरसेक्शन सी लाई हामीले एज इट इज लेख्यौँ एन्ड देन वी हेभ प्लस एन अफ A intersection B intersection C. So this is how you can represent N of A union B union C. Okay, यतिसम्म हामी क्लियर छौँ. अब मानौँ लेट अस से A B and C are disjoint sets. यदि A B र C disjoint sets हुन् भने we can say यिनीहरूको बिचमा कुनै पनि एलिमेन्टहरू कमन हुँदैनन्, राइट. So this will be your set A, set B and set C. So we can write A intersection B is null, A intersection C is also null, B intersection C is also null, and A intersection B intersection C is also null, right. So n of A intersection B हाम्रो के हुने भयो 0, n of A intersection B A intersection C will also be 0, n of B intersection C will also be 0, and n of A intersection B intersection C will also be 0. यी सबै सेटहरुमा कुनै पनि एलिमेन्टहरु छैनन्. सो n of cardinal number of all these sets will be equal to 0. सो यदि हामीले यस फर्मुलामा यदि हामीले n of A intersection B, n of B intersection C, n of A intersection C र n of A intersection B intersection C को भ्यालु हाल्यौं भने we will get n of A union B union C as n of A plus n of B plus n of C. So we can say in case of disjoint sets n of A union B union C can be written as n of A plus n of B plus n of C. Okay.